श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, संविधानमा स्वतन्त्रताको हक, समानताको हक, आत्मसम्मानपूर्वक बाँच्न पाउने हक, मर्यादित जीवन जिउन पाउने हक, छुवाछुत तथा भेदभाव विरुद्धको हकदेखि दलितको हकसम्म सबै लेख्यौँ, कानुन बनायौँ भनेर गर्व गरिरहँदा रुकुम सोतीको नरसम्हारले यस्तो गर्व गरिरहेको हामी सबैको अनुहारमा कालो पोतिएको छ। यस्तो अमानवीय र क्रूर घटनालाई भवितव्य हो भनेर देखाउन र सहायक कारणहरू देखाएर यो घटनाको जरामा रहेको उच्च जातीय अहङ्कारको ढाकछोप गर्न भइरहेको सङ्गठित प्रयत्न र राज्यको लाचारीलाई यो संसदले टुलटुल हेरेर बस्ने हो भने लाज पनि हामीसँग लजाउँछ। सम्माननीय सभामुख महोदय, अनुहारको दाग ऐना पुछेर जाँदैन, त्यसैले रुकुम नरसम्हार लगायत यो लकडाउनको अवधिमा मात्रै जातीय विभेदको कारणले 32 जनाभन्दा बढी दलितहरूको हत्या, आत्महत्या, बलात्कारको घटनाको छानबिन गर्न अविलम्ब सर्वदलीय संसदीय छानबिन समिति बनाउन जोरदार माग गर्दछु र यो पनि जानकारी गराउँछु, सम्मानित सदनले यो नबनाएसम्म हामी यो मागिरहनेछौँ, न्यायको पक्षमा बोलिरहनेछौँ, लडिरहनेछौँ।